नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले कास्की नेत्रहीन संघले सञ्चालन गरेका क्रियाकलापहरूको विषयमा एउटा सामग्री लिएर आएका छौं। कास्की नेत्रहीन संघ कास्की जिल्लामा रहेका दृष्टिबीन तथा न्यून दृष्टियुक्त अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यस संस्थाले कास्की जिल्लामा मात्र नभएर त्यसका आसपासमा रहेका अन्य जिल्लाका दृष्टिबीन अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सेवा प्रदान गर्दै आएको छ। विक्रम सम्बत 2052 सालमा नेपाल नेत्रहीन संघको शाखाको रूपमा कास्कीमा स्थापना भएको यस संस्थाले विक्रम सम्बत 2063 सालदेखि कास्की नेत्रहीन संघको रूपमा मान्यता प्राप्त गरी निरन्तर रूपमा दृष्टिबीन अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगार तथा स्वरोजगारको लागि काम गर्दै आएको छ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा कास्की नेत्रहीन संघका पूर्व अध्यक्ष तथा हाल नेपाल नेत्रहीन संघका महासचिव शिशिर खनाल, नेपाल नेत्रहीन संघका वरिष्ठ उपाध्यक्ष खोमरा शर्मा, कास्की नेत्रहीन संघका अध्यक्ष श्रीकान्त सापकोटा, कास्की नेत्रहीन संघका पूर्व कोषाध्यक्ष सरस्वती आचार्य, अमर सिंह माध्यमिक विद्यालय कास्कीका ब्रेल शिक्षिका विष्णुमाया विश्वकर्मा र पोखरा महानगरपालिका वडा नम्बर 30 का पूर्ण दृष्टिबीन अपाङ्गता भएका व्यक्ति विशाल त्रिपाठीसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। कास्की नेत्रहीन संघ कास्की जिल्लामा रहेका दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यस संस्था विक्रम सम्बत 2052 सालमा नेपाल नेत्रहीन संघ काठमाडौँ शाखाको रूपमा कास्कीमा स्थापना गरिएको थियो भने विक्रम सम्बत 2063 सालदेखि कास्की नेत्रहीन संघको रूपमा स्थापित भएको हो। यस संस्थाले कास्की जिल्ला लगायत त्यसका आसपासमा रहेका अन्य जिल्लाका दृष्टिबीन अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि पनि काम गर्दै आएको छ। यस संस्थाले दृष्टिबीन अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जन तथा सिप प्रवर्धनको लागि पनि काम गर्ने गर्दछ। यस संस्थाले प्रदान गरेका तालिमहरूमा सहभागिता जनाउँदै आएको र यहाँ सिकेको सिपले आफ्नो जीवनयापनमा सहजता भएको बताउनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 30 निवासी दृष्टिबीन अपाङ्गता भएका व्यक्ति विशाल त्रिपाठी। कास्की नेत्रहीन संघ भनेको त अब त्यही दृष्टिबीनहरूकै हकितको लागि खोलिएको संस्था हो। बेरोजगारको एउटा वातावरणलाई हटाएर रोजगारको जस्तो एउटा प्रबन्ध ल्याउँछ कास्की नेत्रहीन संघले महानगरपालिकाहरूसँग अथवा विभिन्न संघ संस्थाहरूमा चाहिँ समन्वय गरेर कहिले बाख्रा पालनहरू त्यस्तै गरी कहिले चाहिँ कुखुरा पालनहरू लगायत चाहिँ कहिले फिनेल हर्बिकहरू बनाउने ट्रेनिङहरू त्यस्तो चाहिँ तालिम दिइरहेको हुन्छ। तर राम्रो छ, मेरो नजरमा चाहिँ राम्रै हो। उहाँहरूले बिउ पुँजी भनेर चाहिँ दिनुभएको थियो होइन, 3 दिनको ट्रेनिङ दिएर त्यसपछि बिउ पुँजी भनेर दिनुभएको थियो, फिनेलहरू पिकहरू सरफहरू बनाउने ट्रेनिङ दिनुभएको थियो, सुनि राम्रो थियो, अनि कुखुरा पालन पनि भनेर अलि पहिला दिनुभएको थियो। उहाँहरूले गर्ने काम र सोच चाहिँ राम्रो छ, विभिन्न चाहिँ कम्प्युटर ट्रेनिङहरू लगायतका चाहिँ ट्रेनिङहरू पनि भइरहेको हुन्छ। मैले बाख्रा पालनको लागि पनि पाएँ, कुखुरा पालनको लागि पनि पाएँ, फिनेल हर्पिक बनाउने त्यो तालिमको पनि पाएँ। कसैलाई चाहिँ मुढा बनाउने तालिम दिएको थियो, कसैलाई चाहिँ अब त्यो गुडिया सुडिया बनाउनको लागि त्योहरू बाँट्ने उस दिएको थियो। त्यस्तो अपाङ्गता भएका व्यक्तिहरू लगायत दृष्टिबीनहरूलाई पनि राखेर अनि सिकाउने एउटा प्रशिक्षकलाई बोलाएर त्यहीँ सिकाइन्थ्यो कि। मैले 6 वर्षभन्दा अगाडि चाहिँ कास्की नेत्रहीन संघको माध्यमबाट उहाँहरूले पहल गरिदिनु भएको थियो र एउटा प्रशिक्षकको समन्वयमा चाहिँ त्यहाँ सङ्गीत सिकिएको थियो। सङ्गीत त्यो हार्मोनियमहरू थियो, मादलहरू थियो, मैले चाहिँ हार्मोनियम र मादल नै हो सिकेको। उहाँहरूकै माध्यमद्वारा सिकियो होइन, अब जस उहाँहरूले त्यति पहल गरिदिनु भएको थियो र अहिले त्यही सिकेकै आधारले गर्दाखेरि एउटा त्यो सिकेको हुनाले अब जागिरमा चाहिँ सहज भएको थियो। एउटा जस पेसागत हिसाबले व्यवसायमा आबद्ध छु, सजिलो भएको छ। जस प्रशिक्षकको माध्यमद्वारा त्यहाँ सङ्गीत सिकियो, सङ्गीत सिकेको हुनाले
रात्रिकालीन डोरी साँझ भन्ने व्यवसायहरू खोलेका छन् होइन, तिनैमा चाहिँ आबद्ध छु। जस पहिले सिकेको भएर जागिरमा पनि अलिकति खासै त्यस्तो अप्ठ्यारो भएन, जो सन्तुष्ट छु, आफूले सिके अनुसारको काम पाइयो भनेर जस खुसी नै छु। म रूपा बेगना सोधिगर भन्नेमा गर्छु अहिले चाहिँ, हाल डोरी गाउँछु मैले। उहाँहरूकै योगदानले गर्दाखेरि आज राजकीय नेत्रीसँग एउटा सामान्य भाडामा बस्ने घर छोडेर आज आफ्नै जग्गा किनेर आफ्नै एउटा बिल्डिङ बनाएर यो स्थानसम्म आइपुगेको छ, त्यसको लागि त नमन गर्नै पर्छ। त्यस्तै तालिमहरू ल्याइदिइराख्नु होला। अब धेरै धेरै धन्यवाद दिन चाहन्छु कास्की नेत्रीसँगलाई होइन, अब राम्रो राम्रो सिपहरू ट्रेनिङहरू ल्याइदिनु भएको छ होइन, हामीलाई पनि एउटा चाहिँ सिक्ने वातावरण चाहिँ सिर्जना गरिदिनु भएको यो कास्की नेत्री परिवारलाई मुरी मुरी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विक्रमसम्म 2052 सालमा पोखराको अमरसिंह माध्यमिक विद्यालयको खुल्ला चौरबाट नेतृत्व गरी स्थापना भएको यस संस्थाको अहिले पोखरा महानगरपालिका वडा नम्बर 26 तीन तलाको आफ्नै भवन निर्माण गरिएको छ। यस संस्थाले कास्की जिल्ला लगायत त्यस वरपर रहेका अन्य जिल्लाहरूका पूर्ण तथा न्यून दृष्टियुक्त अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक अवस्थामा सुधार ल्याउनका लागि बिउ पुँजी वितरण गर्ने, कम्प्युटर तालिम प्रदान गर्ने, संगीत तालिम प्रदान गर्ने, सेतो छडी वितरण गर्ने लगायतका कामहरू गर्दै आएको छ, जसको कारण धेरै भन्दा धेरै दृष्टिहीन अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित भएका छन्। कास्की नेत्रहीन संघले सञ्चालन गरेका कार्यक्रमहरूबाट दृष्टिहीन अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा जीवनयापन गर्न सकेको बताउनुहुन्छ अमरसिंह माध्यमिक विद्यालय पोखराकी ब्रेल शिक्षिका विष्णुमाया विश्वकर्मा। कास्की नेत्रहीन संघले पूर्ण दृष्टिबिन, अल्प दृष्टिबिन सेवा दिइरहेछ। विभिन्न किसिमका तालिमहरू, गोष्ठीहरू गराउँछ बेला बेलामा, अनि सहकारी पनि छ हाम्रो कास्की नेत्रहीन संघमा, अनि सहकारीबाट दृष्टिबिनहरूले आफूले पाउनुपर्ने सेवाहरू पाइराख्नु भएको छ धेरै साथीहरूले। मैले पनि पाएको छु, मैले नि आफूले पाउनुपर्ने सेवा लिएछु नेत्रहीन संघबाट। सहकारी छ, सहकारीमा आफ्नो सेयर हाल्ने, दृष्टिबिनहरूले हाल्न पाउने सेयरमा म पनि त्यसमा समावेश छु। सहभागिता गराएको कार्यक्रमहरूमा प्रायमा म उपस्थित भएकी छु। धुप, मेनबत्ती, साबुनहरू बनाएर बेच्ने त्यस्तो गर्छन्। कम्प्युटरहरू सिकेर विभिन्न विद्यालयहरूमा कम्प्युटर टिचर भइरहेका छन्। दृष्टिबिनहरूलाई, अब जागिर नभएकाहरूलाई नि अरू गर्न सक्ने खालको पेसाहरू सिकाउने, त्यस्तो पेसाहरूमा पहल गरिदिने भने राम्रो हुन्थ्यो दृष्टिबिनहरूको लागि। कास्की नेत्रहीन संघले दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउनको लागि स्वरोजगारका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। साथै यस संस्थाले दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूको शिक्षालाई अगाडि बढाउनको लागि पोखराको पृथ्वीनारायण क्याम्पसमा अडियो पुस्तकालयको स्थापना गरेको थियो। सो अडियो पुस्तकालयबाट करिब 3000 भन्दा बढी दृष्टिबिन विद्यार्थीहरू लाभान्वित भएका थिए। हाल यो अडियो पुस्तकालय पृथ्वीनारायण क्याम्पसलाई नै हस्तान्तरण गरिएको छ। यस संस्थाले दृष्टिबिन अपाङ्गता मात्र नभएर अन्य अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकार प्राप्तिको लागि पनि सम्बन्धित सरकारवाला निकायहरूमा वकालत तथा पैरवी गर्दै आएको छ। कास्की नेत्रहीन संघले दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूका लागि सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको र यी कार्यक्रमहरू प्रभावकारी भएको बताउनुहुन्छ कास्की नेत्रहीन संघकी पूर्व कोषाध्यक्ष सरस्वती आचार्य। यो कास्की नेत्रहीन संघ चाहिँ कास्की जिल्ला र आसपासमा रहेका दृष्टिबिनहरूको चाहिँ पुनस्थापना अनि त्यसपछि हक अधिकारको लागि काम गर्ने संस्था हो। दृष्टिबिनहरूलाई शिक्षामा, स्वास्थ्यमा उनीहरूको पहुँच पुगोस् भन्नको लागि र रोजगारमा पनि, त्यसपछि न्यायमा पहुँच पुग्नको लागि चाहिँ वकालतहरू, कतिपय चाहिँ दृष्टिबिन भएको कारणले पीडित पनि छन्, सामाजिक सुरक्षा भत्ता नपाएको कुरा आउँछ, अनि त्यसपछि अब रोजगारमा जाँदाखेरि अब कतिपय दृष्टिबिनहरू लोक सेवा शिक्षा सेवामा नाम निकालेर जाँदाखेरि पनि त्यहाँ चाहिँ सङ्घ संस्थाहरूले विद्यालयहरूले विशेष गरेर नराख्ने अवस्था हुन्छ। यस्तो अवस्थामा चाहिँ अधिकारको लागि पनि वकालत गर्ने गरिरहेको छ। शिक्षित दृष्टिबिनहरूलाई चाहिँ रोजगारका लागि पनि वकालतहरू, अनि त्यसपछि विभिन्न सङ्घ संस्था अब शिक्षाका लागि, अनि त्यसपछि अब अहिले त प्रविधि मैत्री शिक्षा भनिन्छ होइन, अनि त्यसपछि त्यसको लागि प्रविधिमा पहुँच पुगोस् भनेर होइन बाटोघाटोमा हिँड्नदेखि कति धेरै समस्या छ। दृष्टिबिन मैत्री चाहिँ अपाङ्ग मैत्री भवनहरू नभएको कारणले हिँडुल गर्न अप्ठ्यारो छ, बाटोघाटोमा त्यस्तै अप्ठ्यारो छ, त्यस्ता कुराहरूमा पनि हामीले चाहिँ वकालत गरिरहेका छौँ। संस्था स्थापना कालदेखि नै हामीले सुरुमा धूप मैनबत्तीको उद्योग चलाएको थियौँ, त्यहाँबाट पनि अहिलेसम्म दृष्टिबिनहरू अब धूप मैनबत्तीको उद्योग खोल्नु भएको छ, कसैले मार्केटिङ गर्नुभएको छ। त्यसपछि हामीले सङ्गीत पनि सिकायौँ, सङ्गीत प्रशिक्षण दिएपछि कतिपय
दृष्टिबिनहरू जो चाहिँ सङ्गीत प्रशिक्षण पाएपछि उहाँहरू अहिले विभिन्न होटल रेस्टुरेन्टहरूमा चाहिँ दोहोरी साँझहरूमा काम गरेर आफ्नो दिनचर्या बिताइरहनु भएको छ। त्यसपछि हामीले समय समयमा हामीले चाहिँ कम्प्युटर तालिम सञ्चालन गरेका थियौँ। त्यसबाट चाहिँ अब अहिले रोजगारमा जो संलग्न हुनुहुन्छ होइन, अहिले अब प्रविधिको जमाना छ, उहाँहरूलाई चाहिँ काम गर्न सजिलो भइरहेको छ। मुढा बुन्ने अनि त्यसपछि हर्पिक फिनेलहरू बनाउने अनि कुचो बनाउने यस्तो खालको तालिम पनि हामीले अलिक समय पहिला तालिम केन्द्र नै सञ्चालन गरेर पनि दिएका थियौँ। विभिन्न किसिमका तालिमहरू दिएका थियौँ। त्यहाँबाट चाहिँ धेरै दृष्टिबिनहरू अहिले पनि स्वरोजगार बन्नुभएको छ अनि बिउ पुँजी वितरण पनि गरिरहेका छौँ। त्यस कारणले गाउँ गाउँमा रहेका दृष्टिबिनहरूले चाहिँ अहिले पनि कुखुरा बाख्रा पालेर पनि आफ्नो जीवन चाहिँ चलाइरहनु भएको छ। यस संस्थाले कास्की जिल्लामा रहेर काम गरेको भए तापनि कास्की जिल्ला लगायत यस जिल्लाका आसपासमा रहेका पूर्ण तथा न्यून दृष्टियुक्त अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगार, सम्मान तथा अर्थपूर्ण सहभागिता लगायतका सवालमा काम गरेको छ। त्यसै गरी स्थानीय निकायहरूसँग सहकार्य गर्दै अपाङ्गता भएका व्यक्तिहरू प्रतिको नकारात्मक सामाजिक दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउनका लागि पनि कास्की नेत्रहीन संघको महत्वपूर्ण भूमिका रहेको छ। यस संस्थाले अन्य कार्यक्रमहरूका साथै दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा र प्रविधिमा पहुँच पुर्याउनका लागि पनि महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यस संस्थाले दृष्टिविहीन तथा अन्य अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकार प्राप्तिका लागि निम्न कार्यहरू सञ्चालन गर्दै आएको बताउनुहुन्छ कास्की नेत्रहीन संघका अध्यक्ष श्रीकान्त सापकोटा। 2052 सालदेखि कास्की नेत्रहीन संघ क्रियाशील छ। नेपाल नेत्रहीन संघको पश्चिमाञ्चल शाखाको रूपमा 2052 सालदेखि क्रियाशील संस्था 2063 सालदेखि कास्की नेत्रहीन संघको रूपमा चाहिँ आफूलाई जिल्ला प्रशासन कार्यालय कास्कीमा समेत दर्ता गरेर नेपाल नेत्रहीन संघको एउटा अब्बल शाखाका रूपमा पनि स्थापित गर्दै आएको। यस संस्थाले दृष्टिविहीनहरूको रोजगार, स्वरोजगार, उनीहरूको शैक्षिक, अरू राजनैतिक, विभिन्न आर्थिक, सामाजिक अधिकार प्राप्तिको लागि वकालत गर्ने, महिलाहरूको सशक्तिकरणको लागि काम गर्ने, दृष्टिविहीन तथा अन्य अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा व्यावसायिक तालिमहरू सञ्चालन गर्ने, मनोरञ्जनको अधिकार स्थापित गर्नका लागि नेत्रहीन क्रिकेट, आर्थिक सशक्तिकरणको लागि सहकारी मार्फत आफ्ना क्रियाकलाप चाहिँ अगाडि बढाउने काम गरेको छ। र यसले चाहिँ दृष्टि अपाङ्गता भएका व्यक्तिहरूद्वारा स्थापित संस्था भए पनि यसले सबै खाले अपाङ्गता भएका व्यक्तिहरूलाई समय अनुकूल अपाङ्गता भएका व्यक्तिहरूका आवश्यकतामा आधारित सबै खालको क्रियाकलापहरू गर्दै आए। कास्की नेत्रहीन संघ यस्तो संस्था हो। त्यो संस्थाको अगुवाईमा पृथ्वीनारायण क्याम्पसमा हामीले 2064 सालमा राष्ट्रिय अडियो पुस्तकालय स्थापना गर्यौँ। त्यसलाई 57 सालबाट हामीले पहल गरेका थियौँ। त्यो अडियो पुस्तकालयमा उत्पादित पुस्तकहरू देशका विभिन्न दूर दराजमा रहनुभएका दृष्टिविहीनले समेत अध्ययन गर्न पाउनु, त्यो हिसाबले त्यो पुस्तकको लाभान्वित संख्या हेर्ने हो भने हामीले 3000 भन्दा बढी दृष्टिविहीन व्यक्तिहरू त्यो कार्यक्रमबाट लाभान्वित भएको देख्छौँ भने अरू विभिन्न व्यावसायिक अनि हामी समुदायमा पनि विभिन्न सरकारी क्रियाकलापहरूसँग चाहिँ हातेमालो गर्दै पनि समुदायमा पनि पुगेका छौँ। र हामीले कास्की नेत्रहीन संघ भने पनि भौगोलिक रूपमा कास्कीमा मात्र सीमित छैन, कोभिड महामारीको बेलामा पनि हामीले 200 भन्दा बढी दृष्टिविहीनहरूलाई चाहिँ राहत पुर्यायौँ। गाउँ गाउँमा गएर हामीले चाहिँ उहाँहरूको अवस्था बुझेर चाहिँ त्यो कोभिडको अवस्थामा जसले हातमुख जोड्न समस्या थियो ती व्यक्तिहरूलाई राहत दिने काम गर्यौँ। यसरी हेरिरहँदा त्यसरी सबै हाम्रो सेवा सुविधाको चाहिँ विश्लेषण गर्दा चाहिँ स्थापना कालदेखि अहिलेसम्म दृष्टिविहीन तथा अन्य अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित छन् हाम्रो सेवा। कास्कीमा 25,000 भन्दा बढी दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिहरू अहिले रोजगार, सरकारी रोजगारमा पनि आबद्ध हुनुहुन्छ, शिक्षित पेसामै संलग्न हुनुहुन्छ। ती व्यक्तिहरूको रोजगारको लागि होइन उनीहरूलाई चाहिँ थायी अस्थायी त्यो जागिरमा स्थापित गर्ने सन्दर्भ पनि संस्थाले चाहिँ भूमिका खेलेको छ। र एउटा त साथीहरू सशक्त हुनुभएको छ, क्षमतावान हुनुभएको छ, अर्को चाहिँ समुदायमा अथवा सरकारी तवरबाट अन्य तवरबाट चाहिँ हामीलाई पनि अलिकति पहिचान दिन सक्छ, स्थिति चाहिँ सिर्जना भएको छ र हामी सक्दैनन् भन्ने समाजले त्यस्ता व्यक्तिहरू उदाहरण छन्, त्यस्तो संस्थाले चाहिँ काम गरिरहेका छन् भन्ने खालको चाहिँ चेतना होइन परेको देख्न सक्छौँ। कास्की जिल्लामा स्थापना भएको कास्की नेत्रहीन संघले गरेको क्रियाकलापहरूबाट 3000 भन्दा बढी विद्यार्थीहरू लाभान्वित भएका छन्। त्यसै गरी 25 भन्दा बढी दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न क्षेत्रमा रोजगारी प्राप्त गरेका छन् भने कतिपयले विभिन्न व्यवसाय गरी स्वरोजगार बन्न सफल पनि भएका छन्। यस संस्थाले स्वरोजगार बन्नको लागि विगतका दिनहरूमा मैनबत्ती बनाउने, धूप बनाउने, मुढा बुन्ने लगायतका तालिमहरू पनि प्रदान गरेको थियो। सो तालिम लिएपछि कतिपय दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू आज स्वरोजगार भएर आय आर्जन गरी सहज रूपमा जीवनयापन गर्न सफल पनि भएका छन्। कास्की नेत्रहीन संघले
दृष्टिबीन अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, प्रविधि, सिप लगायतका सवालमा पहुँच पुर्याउने र आत्मनिर्भर हुने कार्यलाई निरन्तरता दिएको बताउनुहुन्छ नेपाल नेत्रहीन संघका वरिष्ठ उपाध्यक्ष खोमराज शर्मा। कास्की नेत्रहीन संघ कास्की जिल्लामा बसोबास गर्ने दृष्टिबीन तथा न्यून दृष्टियुक्त व्यक्तिहरूको समग्र विकास, सशक्तिकरण, अधिकार प्राप्तिको निम्ति क्रियाशील एउटा पुरानो र निकै महत्वपूर्ण जिम्मेवारी बोकेको चाहिँ दृष्टिबीनहरूद्वारा नै सञ्चालित संस्था हो। यसले चाहिँ विशेष गरेर कास्कीमा बसोबास गर्ने दृष्टिबीनहरूको शिक्षा, स्वास्थ्य, रोजगार, स्वरोजगारको अधिकारका विषयमा काम गर्ने मात्रै नभएर विभिन्न स्थानीय तह, प्रदेश सरकारसम्म पनि यसले चाहिँ उनीहरूको नीति, कार्यक्रम, बजेट, दृष्टिबीन मैत्री बनाउनको निम्ति प्राविधिक रूपमा सहयोग पनि पुर्याउने काम गर्छ भने सबै दृष्टिबीनहरूलाई एकीकृत गर्ने र आफ्नो अधिकार के हो, कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा समेत सचेतीकरणका कामहरू पनि गर्ने गर्छ। कास्की नेत्रहीन संघले नेपाली दृष्टिबीनहरूको शिक्षामा पहुँच वृद्धि गर्ने सन्दर्भमा एउटा नवीनतम प्रयास सुरु गरेको हो र यसले पृथ्वीनारायण क्याम्पसका विद्यार्थीहरूबाट स्रोत संकलन गरेर अडियो पुस्तक उत्पादन गर्ने पुस्तकालय स्थापना गर्ने काम सुरु गर्यो जसले पिएन क्याम्पसभित्र अध्ययनरत दृष्टिबीनहरू जसलाई चाहिँ पाठ्य पुस्तकको समस्या थियो ती साथीहरूले सेवा सुविधाहरू प्राप्त गर्न थालेको अवस्था थियो भने पछि हामी सबैको एउटा प्रयासले त्यसलाई अलिकति स्रोत साधन सम्पन्न बनाउने र अलिकति आधुनिकीकरण गर्ने काममा मैले पनि कुनै हिसाबले योगदान गर्न पाएँ, म एकदमै खुसी छु र त्यसलाई हामीले पोखरा पिएन क्याम्पसभित्र मात्रै सीमित राखेनौँ, राष्ट्रिय स्तरमा नेपालको नै पहिलो अडियो पुस्तकालयको रूपमा यसलाई विकास गरेर देशभरिका चाहिँ दृष्टिबीनहरूको निम्ति चाहिँ यो शिक्षामा पहुँच वृद्धि गर्न, पहुँचयुक्त पाठ्य पुस्तक उत्पादन र वितरण गर्नको निम्ति चाहिँ यसले काम गर्यो। दृष्टिबीन साथीहरूलाई एकीकृत गर्ने, आफ्नो अधिकारको विषयमा जानकारी गराउने र दृष्टिबीनहरूको समग्र सशक्तिकरणको निम्ति स्थानीय तह, प्रदेश सरकार अथवा राज्यलाई थप जिम्मेवारपूर्ण बनाउने नै काम गर्ने हो। दृष्टिबीनहरूलाई चाहिँ सूचना प्रविधिमा पहुँच अभिवृद्धि गर्ने, यिनीहरूलाई दक्ष बनाउने हिसाबले यो कम्प्युटर प्रविधि सम्बन्धी तालिमहरू पनि निरन्तर रूपमा सञ्चालन गरिरहेको अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूमा काम गर्ने क्रममा कास्की नेत्रहीन संघले दृष्टिबीन अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि आवश्यक हुने स्लेट, स्टाइलस, ब्रेल पेपर पनि निशुल्क वितरण गर्दै आएको छ। साथै दृष्टिबीन अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक अवस्थामा सुधार ल्याउनको लागि सहकारी पनि सञ्चालन गरेको छ। स्व सहकारीबाट करिब 200 जना भन्दा बढी दृष्टिबीन अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित भएका छन्। अहिले पनि कास्की नेत्रहीन संघले दृष्टिबीन बाहेक अन्य अपाङ्गता भएका व्यक्तिहरूको सवालमा र राज्यका हरेक नीति नियमहरू, ऐन कानूनहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गरिनुपर्ने, अपाङ्गता मैत्री भौतिक संरचना निर्माण गर्नुपर्ने भनेर सम्बन्धित निकायहरूमा वकालत तथा पैरवी गर्दै आएको छ। कास्की नेत्रहीन संघले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूले दृष्टिबीन अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनमा सहजता भएको बताउनुहुन्छ कास्की नेत्रहीन संघका पूर्व अध्यक्ष एवं नेपाल नेत्रहीन संघका महासचिव शिशिर। कास्की नेत्रहीन संघ एउटा महत्वपूर्ण संस्था जसले चाहिँ दृष्टिबीनहरूको सशक्तिकरण, विकास र पुनस्थापनामा काम गरिरहेको छ, रोजगार र स्वरोजगारको अभियानमा आफूलाई अगाडि सारिरहेको संस्था हो। धेरै चुनौतीहरूको बावजुद हामी आज आफ्नै 3 तले भवनमा पुगेका छौँ। कास्कीभित्र बसोबास गर्ने दृष्टिबीनहरूलाई सेतो छडी विहीन पनि बनाइँदैन र सेतो छडी किन्न पनि लगाइँदैन भन्ने हाम्रो एउटा अभियान सुरु भयो। यो अभियानले निरन्तरता पाइरहेको छ। अडियो पुस्तक उत्पादनको काम हामीले कास्की नेत्रहीन संघको आफ्नै भवनबाट गरिरहेका छौँ। पृथ्वीनारायण क्याम्पसले क्याम्पस तहका स्नातक र स्नातकोत्तर तहका किताबहरू रेकर्ड गर्छ भने हामी विद्यालय प्लस टू र चाहिँ विभिन्न सेवा आयोगहरूका पुस्तकहरू रेकर्ड गरेर दृष्टिबीनहरूलाई वितरण गरिरहेका छौँ। हामीले पोखरा महानगरपालिकाको सहयोगमा र नेपाल नेत्रहीन संघको सहयोगमा चाहिँ कास्कीभित्रका दृष्टिबीनहरूलाई आय आर्जनको लागि बाख्रा वितरणको कार्यक्रम गऱ्यौँ। सेतो छडी वितरण, आय आर्जनको लागि बिउ पुँजी सहयोग, अडियो पुस्तक उत्पादन र वितरण, त्यस्तै गरिकन सहायक सामग्री, शैक्षिक सामग्रीहरूको वितरण, जनवकालत र पैरवी, यो चाहिँ कास्की नेत्रहीन संघले निरन्तर गरिरहेको कार्यक्रमहरू हो र यो चाहिँ अहिले पनि सञ्चालनमा रहेको छ। दृष्टिबीन साथीहरू सन्तुष्ट हुनुहुन्छ। जीवन चाहिँ केही आर्थिक सम्बन्धति भएको पनि हामीले देखेका छौँ। हामी जतिलाई सेवा प्रवाह गरेका छौँ ती साथीहरू खुसी हुनुहुन्छ, उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
तत्कालीन जिल्ला विकास समितिसँगको साझेदारीमा नेपालमै नेत्रहीन संघहरू मध्येमा कास्की नेत्रहीन संघले पहिलो एलजीसीडीपी कार्यक्रम चाहिँ जुन स्थानीय समुदाय परिचालन कार्यक्रम थियो त्यो कार्यक्रम हामीले कास्कीका 5 गाविसमा सञ्चालन गर्यौँ। यो महत्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई। अर्को दृष्टिबिनहरूका लागि दृष्टिबिनहरू आफै संगठित भएर दृष्टिबिनहरूले आफै नेतृत्व गरेर हामीले कास्की नेत्रहीन संघको प्राङ्गणमा चाहिँ सहकारी सञ्चालन गरेका छौँ। समदृष्टि बचत तथा ऋण सहकारी संस्था भनेर हामीले चाहिँ सञ्चालन गरेका छौँ। हामीसँग अहिले 200 भन्दा बढी चाहिँ सहकारी सदस्य साथीहरू हुनुहुन्छ। हामी लगभग 1.5 करोडको हाराहारीमा चाहिँ वार्षिक ट्रान्जेक्सनमा चाहिँ काम गरिरहेका छौँ। यसले दृष्टिबिनहरूको जीवन स्तरमा चाहिँ सहयोग पुगिरहेको छ। सामान्य खाँचो टार्नका निमित्त चाहिँ 2-4 हजार, 10-8 हजार रुपियाँलाई धितो राखेर चाहिँ ऋण लिइरहनु पर्ने अवस्था छैन। यो पनि महत्वपूर्ण कार्यक्रमभित्र पर्छ भन्ने लाग्छ। हामीले दृष्टिबिनहरूको सशक्तिकरण र विकासको निमित्त कामहरू चाहिँ यसरी गरिरहेका छौँ। आमा आमा लौ नि मलाई के भयो? पिसाबमा त रातो रगत पो आयो त। खै खै हेरौ त। ओहो तिम्रो योनिबाट त रगत बगेको छ। तिमीलाई त महिनावारी पो भएछ। महिनावारी भनेको के हो आमा? के अब म अस्वस्थ र अपवित्र भएको हुँ? अब मैले के गर्नु पर्छ त आमा? महिनावारी हुनु भनेको तिमी स्वस्थ हुनुको संकेत हो। महिनावारी हुँदा अपवित्र कोही पनि हुँदैन। समाजको मिथ्या र अन्धविश्वास मात्र हो। 9-16 वर्षको उमेरमा किशोरीलाई पहिलो महिनावारी सुरु हुन्छ। हरेक 28 दिनमा योनिबाट 3-7 दिनसम्म रगत बग्छ। महिलाको बच्चा जन्माउने तयारी क्रियासँग जोडिएको प्राकृतिक प्रक्रिया हो महिनावारी। यस्तो बेलामा तल्लो पेट र ढाड धेरै दुख्छ, डराउनु पर्दैन। तातो पानीले सेक्दा दुखाइ कम हुन्छ। अनि नि महिनावारी भएको बेलामा सेनिटरी प्याड वा सफा कपडा कट्टुभित्र अड्याएर राख्नु पर्छ र जति पटक शौचालय गइन्छ नि त्यति नै पटक योनी पनि धुनु पर्छ र प्रत्येक 6 घण्टामा प्याड बदल्नु पर्छ। अनि नि छोरी, रगतमा आइरन बढाउन धेरै प्रोटिन युक्त खानेकुरा पनि खानु पर्छ। तपाईँ पनि आफ्ना छोरीहरूलाई महिनावारी शिक्षा बेलैमा दिनुहोला। जनहितमा जारी सन्देश, UNDP को सहयोगमा अपाङ्गता भएका महिलाहरूको महासंघ नेपाल। श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। ल नानी, अब हाम्रो परिवारमा सबैजनाको नामहरू बताएर सकिहाल्यो। अब यो बाबु छ नि, यसको नि लेखाउनु पर्ला र। अरूसँग खेल्न नि जाँदैन, आफ्नो सुरमा बोल्छ। अस्ति काठमाडौँमा एउटा संस्थामा लगेका थियौँ, अटिजम अपाङ्गता भनेर भन्नुभएको थियो। यस्ताको लेखेर के पाइन्छ र? के भन्नुभएको बुवा तपाईँले यस्तो? हो, यस्तो बाबुहरूको नाम त नछुटाउनु भनेर झन् हामीलाई केन्द्रीय तथ्याङ्क विभागले दिएको तालिममै भनेको थियो। अहिले नाम लेख्यो भने पछि अटिजम अपाङ्गता भएका व्यक्तिहरूलाई के कार्यक्रम ल्याउने भन्नका लागि पनि सजिलो हुन्छ नि। त्यही भएर जनगणनामा नाम दर्ता गर्नुपर्छ नि बुवा। हो, तपाईँहरूले पनि यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुन गइरहेको जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका व्यक्तिहरूको नाम टिपाउन नबिर्सिनुहोस् है। अटिजम केयर नेपाल सोसाइटीद्वारा जनहितमा जारी सन्देश। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, तपाईँहरू अहिले कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। नमस्ते सुनिता दिदी, भोलि मसँग अस्पताल जाउँ न ल। किन र, के भयो बहिनी तिमीलाई? मेरो महिनावारी रोकिएको 2 महिना भयो, त्यसैले प्रसूति विशेषज्ञ डाक्टरको सल्लाह लिनलाई हो। आमै, तिम्रो आफ्नै दैनिकी व्हीलचेयर बिना चल्दैन। तिमीले बिहे गर्नु, बच्चाको रहर गर्नु, यौन सम्बन्ध राख्नु र यौन चाहना हुनु भनेको समाजमा लाज मर्ने कुरा हो। तिमीले बच्चा पाउनु हुँदैन र सक्दैनौ भने बरु बच्चा बसिसकेको भए तुरुन्तै फालिहाल। यस्तो के भन्नुभएको दिदी तपाईँले? तपाईँको पनि हामी प्रति यस्तो गलत धारणा? म जस्ता थुप्रै अपाङ्गता भएका महिलाले विवाह गरेको, बच्चा जन्माएको देखेको छु। अरूलाई जस्तै हामीलाई पनि यौन चाहना हुन्छ। पारिवारिक सम्पूर्णताका लागि विवाह गर्ने, यौन सम्बन्ध राख्ने र बच्चा जन्माउने हाम्रो पनि जन्मसिद्ध अधिकार हो। समाजले हाम्रो यौनिकतामाथि गलत धारणा बनाउने गरेको छ। बरु सक्नुहुन्छ भने मलाई सहयोग गर्नुहोस्। सरी बहिनी, म गलत रहेछु, मलाई माफ गर ल। बरु हिँड, अहिले नै जाउँ अस्पताल। याद राखौँ, अपाङ्गता भएका महिलाको प्रजनन स्वास्थ्य
स्वास्थ्य अधिकार सुनिश्चित गर्न जनहितमा जारी सन्देश UNDP को सहयोगमा अपाङ्गता भएका महिलाहरूको महासंघ नेपाल। श्रोताहरू, तपाईँलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्रचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedvoice@dhrcnepal.org.np र dboicedvoice2056@gmail.com इमेल पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट शर्मिला विश्वकर्मा, भूमिकला पौडेल, लोकनाथ दालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।